नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकमा अस्थिरता र अनिश्चयको बादल मडारिरहेका बेला सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेर जनस्तरमा उठेका आशंकाहरूलाई मेटाउने काम गरेको छ। निर्वाचनको सवालमा संविधान र निर्वाचन सम्बन्धी ऐनमा अलग अलग प्रावधान रहेका कारण राजनीतिक दलहरूले आफू अनुकूल व्याख्या गरिरहेका थिए। स्वार्थ प्रेरित व्याख्याहरूले स्थानीय निर्वाचन नहुने वा नगराउने जस्ता आशंका पनि उब्जिएको थियो। तर मन्त्री परिषदको सोमबारको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा निर्वाचन गर्ने घोषणा गरेपछि मुलुकमा व्याप्त अनिश्चयको अन्त्य गरिदिएको छ। निर्वाचन आयोगले आगामी वैशाख भित्रै निर्वाचन गर्नुपर्ने बताइरहेका बेला सरकारले सम्भावित जेठ 4 को मितिलाई अघि सारेर कानुनी जटिलताको पनि समाधानको बाटो लिन खोजेको छ। सरकारको यो निर्णयलाई राजनीतिक दलहरूले सकारात्मक रूपमा लिएर चुनावको राष्ट्रिय जिम्मेवारीलाई सहयोग पुर्याउन आवश्यक छ। यता बाजुराको गौमूल गाउँपालिकाको नागरिक स्थानीय मालीवनको क्षतिग्रस्त पुलबाट आवत जावत गर्न बाध्य छन्। 2 वर्षदेखि पुल क्षतिग्रस्त बन्दा पनि तिनै तहका सरकारले नयाँ बनाउन त परै जाओस् मर्मततर्फ समेत ध्यान दिएका छैनन्। बाढीले पुलमा निकै क्षति पुर्याएका कारण खोला वार पार गर्दा ज्यानको जोखिम मोल्नुपर्ने अवस्था छ। जोखिमपूर्ण भिरको बाटोमा काठको सिँढीका भरमा स्थानीय खोला तर्न बाध्य बनिरहेका छन्। अति दुर्गम भेगमा भएकाले यसमा सिंहदरबारको आँखा पुग्न सकेको छैन भने प्रदेश सरकारले पनि मौनता साधेको छ। स्थानीय सरकारले पनि पुल बनाउन ध्यान नदिँदा स्थानीयवासीमा स्वाभाविक रूपमा आक्रोश पैदा भएको छ। त्यस्ता दुर्गमको पीडालाई पनि ध्यान दिएर अघि बढे मात्र गाउँ गाउँमा सिंहदरबारको नारा सार्थक हुने थियो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा निर्वाचन गराउने सरकारको निर्णय, निर्वाचन घोषणामा प्रतिपक्षी दलको सकारात्मक प्रतिक्रिया। एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने। प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डले एमसीसीलाई पत्र लेखेको विषयमा संसदीय समितिको चासो, मर्यादा विपरीत पत्र पठाउने कार्य कारवाही भागी भएको ठहर। त्यसपछि पुस्तकमा दाग पत्रले दियो संयुक्त रूपमा लेखेको पत्र। नेतृत्वको बेवास्ताले कांग्रेसको भातृ संगठनहरू अस्त व्यस्त, म्याद थपमा जोड दिने प्रवृत्तिले नियमित अधिवेशन बारम्बार प्रभावित, अझै पनि मनोनयनमै भर पर्ने संकेत। त्यो हिसाबले अरू पदाधिकारीहरू नेपालबाट निर्यात हुने जुट सामग्रीमा भारतको अतिरिक्त कर थप 4% करका कारण उद्योगी मारमा, सरकारले कर हटाउन पहल गर्नुपर्ने उद्योगीको माग। र उत्तर कोरियामाथि क्रिप्टोकरेन्सी चोरीको गम्भीर आरोप, क्षेप्यास्त्र कार्यक्रमका लागि ह्याकर प्रयोग गरी क्रिप्टोको दुरुपयोग गरेको राष्ट्रसङ्घको निष्कर्ष। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी एमाले सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले 2079 वैशाख 30 मा 753 वटै स्थानीय तहमा एकैपटक निर्वाचन गर्ने निर्णय गरेको प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु।
निर्वाचन आयोगले जेठ 5 गतेदेखि स्थानीय तहका सबै जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै जेठ 4 गते एकै चरणमा चुनाव गर्न सरकारलाई प्रस्ताव गरेको थियो। सरकारले पनि मतगणना गरी नयाँ जनप्रतिनिधि आउन लाग्ने समयलाई ख्याल गर्दै लाग्ने भएपछि वैशाख 30 मै निर्वाचन गर्ने निर्णय गरेको हो। यसका लागि सरकारले निर्वाचन आयोगसँग समेत परामर्श गरिसकेको छ। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि राजनीतिक वृत्तमा सकारात्मक तरङ्ग पैदा भएको छ। आगामी वैशाख 30 गते निर्वाचनको मिति तोकेसँगै राजनीतिक सम्भावित अनिश्चयको बादल हटेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्वाचन घोषणालाई सकारात्मक रूपमा लिएको प्रारम्भिक प्रतिक्रिया आएको छ। निर्वाचन घोषणा र अबको दायित्वबारे कुरा गर्न यति बेला नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युजमा। धन्यवाद। अब जस्तो सरकारले यो जुन निर्वाचन हुने वा नहुने भन्ने जुन अनिश्चय थियो, तर अब वैशाख 30 मै निर्वाचन घोषणा गरिसकेको छ, यस विषयमा प्रमुख प्रतिपक्षको हैसियतले यहाँहरूको प्रतिक्रिया के छ? यद्यपि निर्वाचन गर्ने अवस्थामा मुलुकलाई पुर्याउनका लागि धेरै मेहनत गर्नु पर्यो, जुन आवश्यक थिएन। हाम्रो मुलुकको संवैधानिक व्यवस्था, हाम्रो मुलुकको कानुनी व्यवस्था, लोकतन्त्रलाई जीवन्त ढङ्गले अगाडि बढाउनु पर्ने हाम्रो राष्ट्रिय अभिभाव र राष्ट्रिय आवश्यकता सबै दृष्टिकोणले सहज ढङ्गले निर्वाचनको मिति घोषणाउनु पर्थ्यो। निर्वाचनको मिति घोषणा गर्ने प्रयोजनका लागि एक स्तरमा भन्दा राजनीतिक दबाव, जनदबावको पनि आवश्यकता पर्यो। तथापि आज नेपाल सरकारले मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको सहमतिमा, सिफारिसमा आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने जुन निर्णय गरेको छ, यो निर्णयलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब रह्यो सवाल निर्वाचनको मिति घोषणा भएको छ, यो निर्धारित मितिमा स्थानीय तहको निर्वाचन स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले र धाँधलीरहित ढङ्गले सम्पन्न होस्, भयरहित ढङ्गले सबै मतदाताहरूले निर्वाचन प्रक्रियामा सहभागी हुने त्यस खालको वातावरण निर्माण होस् र स्थानीय तहमा निर्वाचित जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय सरकारको जिम्मेवारी प्रदान गरियोस्। यसका निम्ति राज्यका सम्बद्ध निकायहरूले सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरून्, हामी यो चाहन्छौँ। सर, अब जस्तो यति बेला एमसीसी विवाद, सँगसँगै प्रतिनिधि सभा अवरोधका कारणले जुन यो राजनीतिक द्वन्द्व बढिरहेको छ, यस्तो अवस्थामा चाहिँ अब निर्वाचन गराउन कतिको सहज होला, यहाँलाई के लाग्छ? निर्वाचनका निमित्त राज्यका निश्चित निकायहरूको निश्चित जिम्मेवारी छ। खास गरिकन सरकारको तर्फबाट गृह प्रशासनको, शान्ति सुरक्षाको लगायतको प्रश्नमा गृह प्रशासनको भूमिका त्यसमा रहन्छ। दोस्रो कुरो चाहिँ निर्वाचन सम्पन्न गर्ने प्रयोजनका निम्ति निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण रहन्छ। निर्वाचन आयोगले आफ्नो ठाउँबाट गर्नुपर्ने तयारीका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छ र गृह प्रशासनले शान्ति सुरक्षाको प्रत्याभूति गर्न सक्दा तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नका निम्ति कुनै कठिनाइ छैन। अब यो चुनाव निर्वाचनको घोषणा भइसकेको छ, अब यो चुनावलाई चाहिँ निष्पक्ष र धाँधली रहित बनाउन चाहिँ कसको बढी दायित्व हुन्छ र कसले के गर्नुपर्छ, यहाँको विचारमा के लाग्छ? यस प्रयोजनका निम्ति सबैभन्दा महत्त्वपूर्ण दायित्व सरकारको हुन्छ। निर्वाचन एउटा फगत निर्वाचन मात्रै होइन, त्यो जनताको जनअभिमतको प्रयोगको, लोकतान्त्रिक अधिकारको प्रयोगको सर्वोच्च एउटा अभ्यास पनि हो। त्यस कारणले निर्वाचनमा सबै बालिग मतदाताहरू निर्भयका साथ सहभागी हुन सकुन्, उनीहरूले आफ्नो आस्थाको दललाई, आफ्नो आस्थाको प्रतिनिधिलाई निर्वाचित गर्न सकुन् र उनीहरूको अभिमतको आधारमा स्थानीय जनप्रतिनिधिहरू निर्वाचित हुन भन्ने प्रश्न चाहिँ निर्वाचनको सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो। त्यस कारणले यस प्रयोजनका लागि निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित, भयरहित ढङ्गले सम्पन्न गर्नका लागि दुईटा निकायको विशेष गरिकन भूमिका छ। सरकारको भूमिका छ, त्यसमा विशेष गरिकन गृह प्रशासनको भूमिका छ, जसले शान्ति सुरक्षाको जिम्मेवारी लिनुपर्छ, निर्वाह गर्नुपर्छ। दोस्रो भनेको चाहिँ निर्वाचन आयोगको भूमिका छ। त्यो निर्वाचन आयोग र सरकारको, खास गरी गृह प्रशासनको संयुक्त प्रयासमा निर्वाचनलाई विश्वसनीय ढङ्गले सम्पन्न गर्न सक्नुपर्छ। सर, अब यहाँलाई अन्त्यमा एउटा प्रश्न सोध्न चाहे, जस्तो अब 5 वर्ष कार्यकाल नसकिएका जनप्रतिनिधि आफ्नो पुरा कार्यकाल काम गर्न पाऊँ भने अदालत गए भने अवस्था फेरिन सक्छ भन्ने खालका तर्क पनि आएका छन्, यस विषयमा यहाँ के भन्नुहुन्छ? अब अदालत गयो भने अदालतले जे फैसला गर्छ, हामी चाहिँ सर्वोच्च स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। त्यस कारणले चाहिँ न्यायपालिकाले के निर्णय गर्ला त्यति बेलाको कुरा हो। जहाँसम्म मेरो विश्वासको प्रश्न छ, विश्लेषणको प्रश्न छ, यो चाहिँ के छ भनेदेखि निर्वाचन, स्थानीय तहको निर्वाचन अघिल्लो पटक 3 चरणमा भएको थियो। पहिलो चरणको निर्वाचन
को मितिले चाहिँ हामी चाहिँ निर्वाचनको निर्वाचित जनप्रतिनिधिको कार्यकालको गणना गर्ने हो। त्यस हिसाबले चाहिँ वैशाख 30 गतेसम्म पुग्दाखेरि खास गरी जेठको 6 गतेसम्म चाहिँ सबै जनप्रतिनिधिको कार्यकाल पुरा भइसक्छ। 30 गते निर्वाचन सम्पन्न गर्यो भनेदेखि जेठको 6 गतेसम्म निर्वाचन सकिएला, निर्वाचनको परिणाम प्रकाशित होला र 5 वर्षको कार्यकाल पुरा गरेका जनप्रतिनिधिहरू बिदा होलान् र नयाँ निर्वाचित जनप्रतिनिधिहरूले जिम्मेवारी सम्हाल्लान् भनेर सहज ढङ्गले अनुमान गर्न सकिन्छ। हस् सर, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मेरो तर्फबाट। दर्शकवृन्दमा हुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल। विशेष गरी यति बेला सरकारले वैशाख 30 गते निर्वाचन गर्ने भनेर मिति घोषणा गरिसकेको छ र यसै विषयमा आधारित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। अब बाँकी न्युज। सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई लेखेको पत्र कूटनीति मर्यादा विपरीत रहेको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनीहरूले यस विषयमा छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। बैठकमा सांसद भीम रावलले प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र राष्ट्रहित लत्याएर एमसीसीलाई पत्र लेखेको भन्दै संसदीय समितिले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरेका छन्। उनले देउवा र प्रचण्डको पत्रले नेपालको कूटनीतिक कमजोर बनाएको पनि बताएका छन्। किनभने कसरी कूटनीतिलाई कमजोर बनाइदिएछ र कूटनीतिक क्षेत्रलाई कसरी भित्रो बनाएर देशको स्वाभिमानमा धक्का राख्दैछ भन्ने कुराको यो ज्वलन्त नमुना हो। यो प्रधानमन्त्री शेरबहादुर देउवाजी र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ। यस्तो विषय त्यस्तै कांग्रेसका दिव्यमणि राज भण्डारीले यसबारेमा बुझ्नका लागि प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाउनु पर्ने धारणा राखेका छन्। तर यो डकुमेन्टमा चाहिँ पार्लियामेन्टबाट रेक्टिफाई गर्नुपर्ने भएको कुराले गर्दाखेरि दिस इस्यु बी फ्लोटेड इन द पार्लियामेन्ट र हामी त्यहाँ छलफल गर्नु सक्नुपर्ने समितिमा यसलाई पेन्डिङ नराख्नु। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले एमसीसीको विषयमा जनमत संग्रह गर्नुपर्ने बताएका छन्। एमसीसीको विषयमा प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले अमेरिकालाई पत्र लेख्नु गल्ती भएको उनको भनाइ छ। यहाँ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले हामी त्यसको जवाब दिने या के गर्ने हामी गर्छौँ, त्यो त मिल्दैन मिल्दैन। त्यति मात्रै होइन, बालवाला प्रधानमन्त्रीहरूले एउटा खुफिया एजेन्सीको प्रमुखलाई घन्टौँ घन्टा वार्ता गर्छौँ। यो कस्तो लाजमर्दो कुरा। त हामी देश हो कि होइन त? मलाई त त्यस्तो लाग्न थाल्यो, यो देश हो कि होइन? यत्रो ठुलो देशमा अहिले समस्या छ, मयौँ भन्ने मान्छेहरू बोलिराखेका छैनन्। किन होला? जसको साउन्डिङ भोइस हुन्छ हाम्रो त हुँदैन। बैठकमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दलका नेताहरूभित्रको संकीर्ण सोचले गर्दा परराष्ट्र र सुरक्षा नीतिमा साझा धारणा बन्न नसकेको बताएका छन्। त्यस्तै सभापति पवित्रा निरौला खरेलले एमसीसी बारे छलफलको माग भएकोले अर्को बैठकमा छलफल गरिने बताएकी छन्। एमसीसी सम्झौतालाई लिएर राजनीतिक दलदेखि सर्वसाधारणसम्म यति बेला विभाजित बनेका छन्। पछिल्लो समय एमसीसी आर्थिक सम्झौतामा सीमित छैन। नेपाली राजनीति नै यसको वरिपरि रहेको र सत्ता गठबन्धनमा हलचल ल्याएको छ। राजनीतिक दलहरूको फरक मत र टिप्पणीका कारण गिजोलिएको एमसीसी सम्झौता के हुन्छ भन्ने अस्पष्टता बढिरहेको छ। एक रिपोर्ट। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी निकै विवादित बन्यो। एमसीसी सम्झौतालाई संसदमा प्रवेश गराउने कि नगराउने भन्ने विषयमा राजनीतिक दल एकमत छैनन्। सत्ता गठबन्धनका अधिकांश दल एमसीसी सम्झौता मात्र भएकोले संसदमा प्रवेश नै गराउन नहुने तर्क गरिरहेका छन्। यसमा निहित प्रावधानको कारण एमसीसी संशोधन गर्नुपर्नेदेखि पारित नै गर्न नहुने आवाज समेत मुखरित भइरहेको छ। तर एमसीसी आफैले माग गरेको सम्झौता भएकोले तत्काल कार्यान्वयन गर्नुपर्ने मत समेत बलियो छ। नेपालले चाहेको बेलामा 1 महिनाको सूचना दिएर कुनै हरजाना नतिरेको टर्मिनेसन गर्न पाउने जस्तो र नेपाल र अमेरिकाले एउटै तहमा राखेर गरेको सम्झौता हुँदाहुँदै पनि यो चाहिँ के भने कुनै कारणले के हो, यो राष्ट्रघाती छ, यो लिनु हुँदैन र यो अनुदानमा चाहिँ ब्याज र साँवरा ब्याज पनि तिर्नु पर्दैन। यति हुँदाहुँदै नेपालको आर्थिक विकासको लागि दिन खोजेको यति हुँदाहुँदै पनि विरोध गरेको चाहिँ अचम्म लाग्छ। एमसीसीको विषय चर्केसँगै दलहरू यसैको सेरोफेरोमा अल्झिएका छन्।
सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी प्रति लचिलो छ, तर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दलले एमसीसी विरुद्ध उभिएका छन्। एमसीसी सम्झौताका प्रावधानमा थुप्रै समस्या रहेको विश्लेषण समेत भएको छ। राष्ट्रहितलाई प्रवर्धन गर्ने भन्दा राष्ट्रलाई घाटा पर्ने धेरै बुधा विषयहरू छन्। यसका मुख्यतः 3-4 पक्ष डरलाग्दा छन्। पहिलो कुरा हो, एमसीसीको सम्झौतामा नेपालको कानुनको सर्वोच्चतालाई बर्खिलाप गरिएको छ र कुनै समस्या परेमा एमसीसीको कानुन अथवा अमेरिकन कानुन लागू हुनेछ भनेर लेखिएको छ। यसले हाम्रो सार्वभौम सत्तालाई सङ्कुचन गरेको छ। राजनीतिक दल तथा बौद्धिक जमातले एमसीसी सम्झौतालाई आफू अनुकूल व्याख्या र विश्लेषण गरिरहेका छन्, जसका कारण एमसीसी बारेको अन्यल हट्न सकेको छैन। यस्तो अवस्थामा राष्ट्रिय सहमति गरेर यसलाई टुङ्ग्याउनु उपयुक्त हुने देखिन्छ। सम्मानजनक तरिकाले दिने एउटा कुरा, आफ्नो प्रभुत्वको लागि चाहिँ दिने अर्को कुरा, यी दुईटा चाहिँ कुरामा अन्तर छ। यो चाहिँ कतै यो आफ्नो प्रभुत्व, यो चाहिँ भूगोलमा, यो चाहिँ हाम्रो चाहिँ भूगोलमा कुनै चाहिँ प्रभुत्व चाहिँ जमाउनको लागि चाहिँ अमेरिकाले यसरी जबरजस्ती पार्लियामेन्टबाट पास गराएर दिन खोजेको त होइन भन्ने प्रश्न त बुद्धिजीवीहरूमा उठ्यो। त्यसो भएपछि त्यो बारेमा छलफल गर्न पर्यो भन्ने कुरा भइरहेको। विक्रम सम्वत 2074 सालमा एमसीसी कम्प्याक्टमा दुई पक्षबीच सम्झौता गरिएको थियो। त्यसपछिका विभिन्न सरकारले एमसीसीलाई आफू अनुकूल अगाडि बढाउँदै आएका छन्। पटक पटक विवाद गरिरहँदा यो विषय जटिल बन्दा यसले समग्र राजनीति मात्र नभएर नेपालको अन्तर्राष्ट्रिय छविमा समेत असर परेको छ। यो अवस्थाको अन्त्यका लागि सरोकारवालाले बेलैमा ठोस कदम चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै जारी आन्दोलनलाई थप सशक्त बनाउने जनाएको छ। प्रधान न्यायाधीश राणा विरुद्धको आन्दोलन 100 दिन पुगेको अवसरमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बारले कोरोनाका कारण भर्चुअल रूपमा आन्दोलन गरेको र अब पुनः भौतिक रूपमा आन्दोलनलाई थप सशक्त बनाउने जनाएको हो। पत्रकार सम्मेलनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बारको आन्दोलन शिथिल नभएको दावी समेत गरे। हामीले आन्दोलन मात्र होइन, सुधारका लागि, उहाँको बहिर्गमनका लागि हामीले दलहरूको बीचमा, राजनीतिक दलहरूका र प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्ष दलका नेतासम्म हामीले उहाँको बहिर्गमनको आधारहरू 17 बुँदे आधारहरू हामी जो दिएका छौँ। सम्मेलनमा बारका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनमा सहयोग नगर्ने दलका विरुद्ध भोट माग्ने बताए। न्यायालय सुधारका लागि प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने माग यथावत रहेको उनको भनाइ छ। नेतृत्वको व्यवस्थाले कांग्रेस अधिकांश भातृ संगठन अहिले निष्क्रिय अवस्थामा पुगिसकेको छ। नियमित अधिवेशन नगरी पटक पटक म्याद थप गर्दै जाने प्रवृत्तिको शिकार भातृ संगठन बनेको हो। यसअघि थपिएको भातृ संस्थाका म्याद आगामी आइतबार सकिँदैछ। बिहिबार बस्ने कार्य सम्पादन समितिको बैठकमा भातृ संगठनको विषयले प्रवेश पाउने भएको छ। तर हालसम्मको अवस्था हेर्दा अहिले पनि नेतृत्वले नियमित अधिवेशन भन्दा विगतकै शैली पछ्याउँदै मनोनयनबाट काम चलाउने संकेत देखिएको छ। एक रिपोर्ट। पार्टीमा नेतृत्व उत्पादनको माध्यम र पार्टीको मेरुदण्डका रूपमा भातृ संगठनहरूलाई लिने गरिन्छ। ती संगठन सक्रिय हुन नसक्दा यसले संगठनलाई नै प्रभाव पार्छ। यो तथ्यलाई यति बेला नेपाली कांग्रेसले बेवास्ता गरिरहेको छ। कांग्रेसका अधिकांश भातृ संगठनहरूमा नियमित महाधिवेशन नगरी समय मात्रै थप गरिँदा यसले समस्या ल्याउने विषयमा नेतृत्वको ध्यान पुग्न सकेको छैन। नेतृत्वले नियमित अधिवेशन भन्दा तदर्थ कमिटी र मनोनयनमा जोड दिँदा कांग्रेसको लोकतान्त्रिक चरित्रमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। यसको प्रमुख समाधान भनेको बुट्टी भनेको अधिवेशन नै हो। अधिवेशनको विकल्प अधिवेशन हो। अधिवेशनको विकल्प कुनै तदर्थ कमिटी वा मनोनित कमिटी हुनै सक्दैन। त्यसकारण यथासम्भव जसरी हुन्छ यसलाई धकेलेर अधिवेशनसम्म लानु नै सबभन्दा उचित विकल्प हुन्छ। यो भातृ संगठन, पार्टीको भातृ संगठन अस्तव्यस्त हुँदाखेरि यसले दीर्घकालीन लोकतन्त्रमाथि नै खतरा हुने सिर्जना स्थिति हुन्छ, जसको कारणले गर्दाखेरि पार्टीको भोलि वैधानिकता त
पार्टीले जोगाउला, तर पार्टीको स्ट्रेन्थ हुन्छ नि जुन किसिमको सङ्गठनमाथिको पकड, जनतामाथिको विश्वास पनि आधार गुम्ने अवस्थामा पुग्न सक्छ। नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ, किसान सङ्घ लगायतका 9 सङ्गठनको म्याद आगामी आइतबार सकिँदैछन्। गत साउन 30 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले 6 महिनाका लागि म्याद नवीकरण गरेका यी सङ्गठनको म्याद सकिने लाग्दा पनि अधिवेशनबारे कुनै तयारी भएको छैन। तर पनि कङ्ग्रेसभित्र यो प्रवृत्तिको विरोध भन्दा पनि नेतृत्वको बाध्यता देखाउने प्रवृत्ति हावी छ। नयाँ तदर्थ समिति एउटा छरितो किसिमको बनाएर अधिवेशन गर्न भन्ने अथवा भइरहेका पदाधिकारीहरू मध्येबाट कसैलाई चाहिँ संयोजन गर्ने, संयोजकको जिम्मेदारी दिने भन्ने बारेमा हामी निर्णयमा पुगेको अवस्था छैन। बिहिबार बस्ने पहिलो केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा वादी सङ्गठनको विषयले प्रवेश पाउने भएको छ। तर अझै पनि अधिवेशन भन्दा रिक्त पदलाई मनोनयनबाट पूर्णता दिने सङ्केत देखिएको छ। 5-6 वटा हाम्रा भाती संस्थाहरूको नयाँ कमिटी गठन गर्नुपर्ने अवस्था छ। यसका विषयमा कसरी र कुन मोडेलमा जाने भन्ने विषयमा केन्द्रीय कार्य समितिमा पनि कुरा उठ्छ र यसको मोडेलका बारेमा पनि हामी सोच्दैछौँ। 2 वर्षमा हुने नेपाल विद्यार्थी सङ्घको अधिवेशन 2073 देखि हुन सकेको छैन भने अन्य भातृ सङ्गठनको अवस्था पनि उस्तै छ। केन्द्रले आफ्ना भातृ तथा भगिनी संस्थाहरूको नियमित अधिवेशन भन्दा टिकी प्रथाबाट नेतृत्व चयन गर्ने गरेको पटक पटक आरोप लाग्दै आएको छ। धेरैले अपेक्षा गरेका 2 युवा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अहिले नेतृत्वमा छन्। यी 2 महामन्त्रीले सङ्गठनको वैधानिकता जोगाउनमा मात्र केन्द्रित होलान् वा सङ्गठनलाई सक्रिय बनाउन नियमित अधिवेशनमा जाने भूमिका खेल्लान्, त्यो हेर्न भने केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा गोपाल पङ्गिनीको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। सत्तारूढ नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। माघ 28 र 29 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाइएको हो। माओवादीको 8औं राष्ट्रिय महाधिवेशनपछि पुस 25 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाइएको थियो। तर पार्टी अध्यक्ष प्रचण्ड कोरोना संक्रमित भएपछि बैठक बस्न सकेको थिएन। माओवादीको 8औं महाधिवेशनले पदाधिकारी छनौट गर्ने जिम्मा केन्द्रीय कमिटीलाई दिएको थियो। महाधिवेशनपछि एकपटक बैठक बसे पनि पदाधिकारी छान्न भने सकेको छैन। त्यसपछि माघ 8 गतेका लागि बोलाइएको केन्द्रीय समिति बैठक पनि कोरोना महामारीका कारण बस्न सकेको थिएन। पुस 19 गते बसेको माओवादीको केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष र प्रचण्डलाई निर्विरोध चयन गरेको थियो। माओवादीको विधानमा 15 सदस्य पदाधिकारी रहने व्यवस्था छ। विधान अनुसार माओवादीले अब 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष निर्वाचित गर्न बाँकी छ। बैठकले एमसीसीको विषयमा पनि थप छलफल गरी निर्णय लिने जनाइएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको बैठकमा माओवादी अध्यक्ष प्रचण्डले एमसीसीको विषय निर्वाचनपछि अगाडि बढाउन प्रस्ताव गरेका थिए। रौतहटका वनहरूमा बाघ गणना गर्न राखिएका 8वटा क्यामेरा चोरी भएका छन्। बाघको गणना गर्ने अभियान नै बिथोल्ने गरी केही सेट क्यामेरा कामै नलाग्ने गरी फुटाएको अवस्थामा पनि भेटिएका छन्। बाघ गणनाको लागि क्यामेरा ट्यापिङको काम सकिएपछि क्यामेरा नै हराउँदा गणना प्रभावित हुने देखिएको छ। यसले तथ्याङ्क नै भरपर्दो नहुने खतरा बढेको छ। एक रिपोर्ट। सरकारले बाघको गणना गर्ने अभियान थालेको छ। यसका लागि बाघ हिँड्ने स्थानहरूमा क्यामेरा जडान गरिएको थियो। तर रौतहटको बागमती खोला जंगल, पौराहीको जंगल, गोइडाटार नजिकैको जंगल, सिमरीटोल जंगलमा बाघ गणनाका लागि राखिएका क्यामेरा चोरी भएका छन्। यस्तै त्रिश्वरनाथ सामुदायिक वन गोइडाटारमा राखिएको 1 सेट क्यामेरा कामै नलाग्ने गरी फुटाइएको पाइएको छ भने 1 सेट क्यामेरा झाडीमा फालेको, 1 क्यामेरा उल्टो पारेर बाँधिएको र 1 क्यामेराको मेमोरी कार्ड नै गायब पारिएको छ। सो क्षेत्रमा जडित 8वटा क्यामेरा चोरी भएको डिभिजन वन कार्यालय रौतहटले समेत पुष्टि गरेको छ। बाघ लगायत वन्यजन्तु गणनाको लागि त्यो युज हुने त्यो क्यामेरा हो। त्यो कुनै व्यक्तिले काम नलाग्ने भएकोले त्यो क्यामेरा जसले चोर्नु भएछ त्यो क्यामेरा हाम्रो यो डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय लगायत सुरक्षा निकायको चौकीहरूमा पनि जिम्मा लगाइदिएमा राम्रो हुन्थ्यो। यो हाम्रो राज्यको सम्पत्ति हो
र यो खास गरी वन्यजन्तुको प्रयोग हुने भएकोले यो मान्छेलाई फोटो खिच्न लगायतका कुनै त्यसमा त्यो प्रयोग हुँदैन। बाघ गणनाका लागि रौतहटको जङ्गलमा 61वटा ग्रिड बनाएर 122वटा क्यामेरा राखिएको थियो। यसरी बाघ गणनाका लागि राखिएका क्यामेरा हराउँदा तथ्याङ्कमा असर पर्न सक्ने खतरा बढेको छ। अटोमेटिक सेन्सरद्वारा काम गर्ने यी क्यामेराहरू कुनै गतिविधि हुने बित्तिकै आफै फोटो खिच्ने सुविधा छ। तर यो क्यामेरा सर्वसाधारणलाई भने केही काम नलाग्ने प्राविधिकहरू बताउँछन्। रौतहटको जङ्गलमा सन् 2018मा पनि बाघ गणना गरिएको थियो, तर एउटा पनि बाघ देखिएको थिएन। यस्तै गत वर्ष भएको गणनामा 4वटा बाघ फेला परेका थिए। यस वर्ष बाघले मानिसहरूलाई बेला बेलामा आक्रमण गरिरहेको हुँदा सङ्ख्या बढेको हुन सक्ने आशंका छ। सोमबारको दिन एउटा हामी ड्युटीकै क्रममा एउटा हरिणलाई पनि समातेको देखेँ। थुप्रै बाघहरू छन्, गाउँ गाउँ डुल्न जान्छन्, गाउँ छेउछाउ डुल्न गइरहेको छ। कोठियातिर त्यस्तै छ। अब तपाईँको अस्ति पर्साल मान्छे खाएको ठाउँमा पनि बाघहरू धेरै छन्, अझ डुलिरहेको छ। सब भाग्छन्, कोही दाउरेहरू आउँछन्, देख्छन्, भाग्छन्। डेन्सिटीको आधारमा भन्ने हो भने घनत्वको आधारमा पनि वन जङ्गलको घनत्व बढेको छ। मानिसहरूले यसलाई अब कसैले आकलन गर्छन्, तर यो धेरै चाहिँ नि वन जङ्गल बढेको छ। गत वर्ष चाहिँ आगलगी भएको चपेटामा पनि अब राष्ट्रिय रूपमा पनि आगलगी हुँदा पनि यो जिल्लाको जङ्गललाई हामीले 30% मात्रै जङ्गलमा आगलागी बढी भएको भनेपछि 70% जङ्गल हामीले जोगायौँ। त्यसको कारणले पनि हो। नेपाल बाघ संरक्षण गर्ने विश्वव्यापी योजनामा सहभागी छ। सतर्कता अपनाएका कारण बाघको लागि नेपाल सुरक्षित स्थान बनेको छ। तर बाघको गणना गरेर वास्तविक अवस्थाबारे थाहा हुन आवश्यक छ। यसले नेपालको अभियान कति सफल भयो भन्ने समेत यकिन हुने भएकाले यो अभियान सफल बनाउने जिम्मा जनस्तरमा समेत छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालमा केही वर्ष यता प्रेम दिवस मनाउने प्रचलन बढिरहेको छ। नेपालको मौलिक दिवस नभए पनि यसप्रति युवा पुस्तामा आकर्षण बढ्दै गएको छ। भ्यालेन्टाइन डे अन्तर्गतको पहिलो दिन रोज डे भएकोले यस दिन गुलाबको माग वात्तै बढ्छ। तर ती गुलाबको माग समेत आन्तरिक उत्पादनले धान्न नसक्दा आयातित गुलाबले माग पूरा गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको पहिलो दिन रोज डे। यस दिन गुलाबको फूल दिएर आफ्नो प्रेम व्यक्त गर्ने गरिन्छ। रोज डेका लागि बजारमा रातो, पहेँलो, सेतो र गुलाफी रङका गुलाबहरूको माग हुने गरेको छ। तर नेपालमा यस दिनको माग धान्ने गुलाब समेत उत्पादन हुने गरेको छैन। नेपालको उत्पादनले माग नधानेपछि भारतबाट गुलाबको आयात गर्ने गरिएको छ। सोमबारदेखि आगामी 7 दिनसम्म यसको व्यापार धेरै हुने गरेको छ। यो भ्यालेन्टाइन डेको दिनमा चाहिँ प्रेमी प्रेमिकाले विशेष गरी आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई भनौँ न चाहिँ दिएर अब प्रेमको जताउनलाई अझै विशेष रूपमा प्रयोग गरिन्छ। पश्चिमा मुलुकबाट सुरु भएको भ्यालेन्टाइन डे नेपालमा पनि मनाउने गरिएको छ। प्रेमी प्रेमिकाको मनोभाव बुझ्ने र प्रेमकै कारण प्राण उत्सर्ग गरेका रोमका पादरी सेन्ट भ्यालेन्टाइन डेको सम्झनामा मनाइने यो दिवस पछिल्लो दशक युवा पुस्ताको पनि आकर्षण बनेको छ। विशेष गरी युवा पुस्ताका महिला पुरुषहरूले 14 फेब्रुअरीका दिन भ्यालेन्टाइन डे कार्ड, गिफ्ट, फ्रेम, गुलाब, टेडी बियर आदान प्रदान गरी मनाउने चलन छ। यस वर्षको प्रणय दिवसमा 2,30,000 वटा गुलाब खपत हुने अनुमान गरिएको छ। हरेक वर्ष नेपालको आन्तरिक उत्पादनले नधानेकाले भारतबाट गुलाब आयात गर्नुपर्ने बाध्यता छ। यो अवस्थाका बावजुद यस क्षेत्रमा लगानी बढाउने तदारुकता नहुँदा यो नियति दोहोरिने गरेको छ। अर्को कुरा के छ भन्दाखेरि यो 2 वर्ष जुन यो कोरोना संक्रमण चाहिँ के अरे चलिरह्यो, अहिले पनि चलिरहेको अवस्था छ। यो अवस्थामा हाम्रो व्यवसायीहरूले चाहिँ थप लगानी गर्न चाहिँ चाहना देखाएका छैनन्। के हुन्छ भने हामीले चाहिँ निश्चित समयमा चाहिँ बिरुवा रोपिसकेपछि निश्चित समयभित्र चाहिँ हाम्रो उत्पादन आउन थाल्छ। तर हाम्रो उत्पादन आउने बेलामा चाहिँ बजार लकडाउन भइहाल्ने हो कि भन्ने चाहिँ व्यवसायीहरू बिचमा चाहिँ त्यो त्रास अझै पनि छँदैछ। त्यो हिसाबले गर्दा यो 2 वर्ष फ्लोरिकल्चर सेक्टरमा चाहिँ खास लगानी भएको छैन। नेपालमा उत्पादित कतिपय सामानहरूले बजार नपाएर समस्या छ। तर बजारमा उच्च माग हुने वस्तुको उत्पादनमा कृषक मात्र होइन, सरोकारवालाको समेत चासो पुग्न सकेको छैन।
प्रणय दिवसको अवसरमा उपभोग हुने गुलाबको फूल समेत आयात गर्नुपर्ने नीतिले नेपालको उत्पादन क्षमतालाई चुनौती दिइरहेको छ। सोही कारण अबका वर्षहरूमा कम्तीमा यो अवस्थाको अन्त्य गर्ने गरी पहल गर्न आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। बाजुराको गौमूल गाउँपालिकाका स्थानीयहरू जोखिम मोलेर मालीवनको क्षतिग्रस्त पुलबाट आवत जावत गर्न बाध्य छन्। बाढीले बगाएर पुल क्षत विक्षत भएको 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माणका लागि कुनै पनि निकायले वास्ता नगर्दा स्थानीयहरू जोखिम मोलेरै आवत जावत गर्न बाध्य भएका हुन्। एक रिपोर्ट। बाजुराको सदरमुकामदेखि 21 किलोमिटरको दूरीमा रहेको मालीवनको पुल 2076 साउन 25 गते बाढीले बगाएर क्षत विक्षत पारेको थियो। पुलमा क्षति पुर्याएको 2 वर्ष बितिसक्दा समेत मर्मत हुन नसक्दा स्थानीयहरूले काठको टेका दिएर जोखिमपूर्ण यात्रा गरिरहेका छन्। अर्कोतिर मालिया खोलाको पहरामा काठको सिडी बनाएर भिरको बाटोबाट ओहोर दोहोर गर्नुपर्ने बाध्यता छन्। गौमूल गाउँपालिका 1 को अम्लिस, अन्राडी, माडी गाउँका स्थानीय र वडा नम्बर 2 को मुलदुगुन र तुलदुगुनका स्थानीय त्यही बाटो भएर ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ। समयमा पुल र बाटो नबनेका कारण एक्लो हिँड्न कठिन छ। वर्षाको समयमा घरपालुवा जनावर खोला वारपार गर्न कठिन हुनुका साथै जोखिमका बीच भिरको बाटोमा काठको सिडीको भरमा स्थानीय ओहोर दोहोर गर्न बाध्य छन्। सत्तासी नेताहरूले पटक पटक पुल बनाउने आश्वासन मात्रै दिएर फर्किने गरेको त्यहाँका स्थानीयहरू बताउँछन्। पुल बाढीले बगाएको 2 वर्ष बितिसक्दा पुनर्निर्माण नहुँदा स्थानीय आक्रोशित बनेका छन्। मालिया खेरा र यो मालीवनको पुल हो। यो चाहिँ 2076 4 25 गते जुन गौमूलको बाढीले आएको थियो, त्यो बाढी आउँदाखेरि त्यो पुल पनि भत्काएको थियो। यहाँ चाहिँ गाउँपालिका अध्यक्ष पनि त्यहीबाट हिँड्नुहुन्छ अनि सबै 1 2 3 वडाकै त्यहीबाट जान्छन्। 2 वडाका मलदुगुन, अन्डाडी, अम्लिस जाने मान्छेहरू त्यहीबाट हिँड्छन् प्रायः। यो पुल चाहिँ यहाँका बस्ती 6-7 मौ बस्ती छौँ। त्यहाँ त्यो बस्तीमा गोठ फरक्क गोरु बाछा दिनु र आफू बर्खा हिँड्नु पनि समस्या छ। त्यो बाढी आउँदाखेरि देशमा सङ्घीयता आएसँगै गाउँ गाउँमा सिंहदरबार पुग्ने परिकल्पना गरेका नागरिकले एउटा पुलसम्म नपाउँदा सरकारको कुनै अनुभूति गर्न पाएका छैनन्। अझ स्थानीय सरकारले स्मार्ट सिटी र सुविधा सम्पन्न बस्तीको नारालाई स्थानीयको यो पीडाले गिज्याइरहेको छ। स्थानीयको दैनिकमा प्रत्यक्ष प्रभाव पारेको यस्तो विषयमा कुनै अप्रिय घटना हुनु पूर्व स्थानीय सरकारको अग्रसरतामा पुल पुनर्निर्माण कार्यलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। सरकारले बागमती नदी किनारामा अनाधिकृत रूपमा निर्माण गरिएका बस्तीलाई विकल्पसहित स्थानान्तरण गर्ने तयारी गरेपछि विरोध सुरु भएको छ। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको माइती घरबाट बबर महलसम्म बसोबासको आधारमा लाल पूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठेवास सदाका लागि बन्द गर्न भन्दै ध्यानकर्षण स्वरूप विरोध र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले बसोबासको आधारमा लाल पूर्जा देऊ, उपत्यका पनि आयोग गठन गर, सुकुम्बासी एकता जिन्दाबाद लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। एक साताभित्र नै नदी किनारा अतिक्रमण गरेर निर्माण गरेर बनाइएको संरचना हटाइने तयारी सरकारको छ। पहिलो चरणमा थापाथली र शान्तिनगरको अस्थायी बस्ती हटाएपछि नदी किनारामा निर्माण गरिएका सबै अवैध बस्तीलाई पनि हटाउने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइने योजना सरकारको छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले डोजर चलाएर थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाएको भए तापनि विकल्प नदिँदा सुकुम्बासीहरू फेरि थापाथलीमै अस्थायी संरचना बनाएर बस्दै आएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले जोखिममुक्त भएको ठाउँको बस्ती हटाउन तयार रहेको भन्दै त्यसका लागि भूमि सहितको विकल्प चाहिने जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउँदै आएको रारातालमा पछिल्लो समय हिउँ खेल्न आउने पर्यटकको संख्या बढेको छ। गएको बुधबारदेखि लगातार 2 दिनसम्म हिमपात भई मौसममा सुधार आएपछि नेपालको ठूलो ताल रारामा 3 फिटसम्म हिउँ जमेको छ। हिउँले अझ मनमोहक देखिएको राराको दृश्य अवलोकनसँगै हिउँ खेलेर रमाउने आन्तरिक पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। एक रिपोर्ट। त्यसै त नेपालको सबैभन्दा ठुलो रारा ताल सुन्दर, त्यसमाथि हिमपातपछि खुलेको मौसमले रारालाई मनमोहक बनाएको छ।
ताल वरिपरिको सेतामे हिउँले राराको सुन्दरतालाई लोभलाग्दो बनाएको छ। यस्तै मनमोहक दृश्य अवलोकन र हिउँ खेल्नका लागि यहाँ पुग्ने आन्तरिक पर्यटकको संख्या बढेको छ। समुद्री सतहदेखि 2000 मिटर उचाइमा रहेको रारामा हिउँमा रमाउनको लागि सदरमुकाम गमगढी बजार, मुर्मा, तुम, झ्यारी, टोप्ला, पिना र छिमेकी जिल्ला जुम्लाबाट आन्तरिक पर्यटकहरू दैनिक 50-60 जना भन्दा बढी आउने गरेका छन्। हिमपातले रारा ताललाई चाँदीको कचौरा जस्तो बनाएको छ। रारा पुग्दा स्वर्ग पुगे जस्तै अनुभूति भएको पर्यटकहरू बताउँछन्। यो अत्यन्त सुन्दर छ सर। यो धेरै रमणीय ठाउँमध्ये खप्तड लागेको थियो। खप्तडभन्दा अझै राम्रो चाहिँ रहेछ यो रारा चाहिँ। अनि यो सिजनमा हामीले चाहिँ 2-3वटा सिजनमा चाहिँ यहाँ हेऱ्यौँ। बर्खाको सिजन र चाहिँ यो हिउँ परेको सिजन चाहिँ यो रारा र मिलीचौर चाहिँ अत्यन्त सुन्दर छ, रमणीय छ। गुराँस फुल्ने र हिउँ पर्ने सिजनमा रारा रङ्गीन र सुन्दर बनेको हुन्छ। यहाँबाट देखिने सेता हिमालले पनि राराको सुन्दरता अझ बढाइदिएको छ। यद्यपि यहाँ आउने पर्यटकहरूले बास बस्नका लागि कुनै सुविधा नभएको गुनासो गर्ने गरेका छन्। धेरै चिसो हुने भएको हुँदा रारा तालमा बास बस्न केही समस्या देखिन्छ। विशेष गरी यहाँ चिसो छ, त्यति चिसोमा पनि मान्छेहरू बस्न मन मान्दैन। त्यो भएर अलि बसाइ व्यवस्थापनमा अलि गाह्रो अवस्था आइरहेको छ। तर आन्तरिक पर्यटकहरू विशेष गरी गुम्बडी बजारबाट कर्मचारी, सरकारी तथा गैर सरकारी कर्मचारीदेखि लिएर यहाँको स्थानीय बासिन्दाहरू यो हिउँ खेल्नको लागि रारामा स्वच्छ वरिपरि हिउँले ढाकिएको रारामा बीचमा ताल एकदम निलो सुन्दर रारा ताल देखेको छ। त्यो हेर्नको लागि आन्तरिक पर्यटकहरू धेरैमा धेरै यो हप्ताभित्र यहाँ रारामा घुम्न आउनुहुन्छ। बासको व्यवस्था गर्न सकिए रारा तालमा अझै बढी पर्यटकहरू पुग्नेमा दुई मत छैन। यसका लागि स्थानीय निकाय र इच्छुक व्यवसायीहरूले समन्वय गर्न व्यवस्था गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपालबाट निर्यात हुने जुट सामग्रीमा भारत सरकारले एन्टी डम्पिङ ड्युटी लगाएसँगै जुट उद्योगीहरू मर्कामा परेका छन्। भारतले नेपालबाट निर्यात हुने जुट सामग्रीहरूमा 4% सम्म थप कर लगाएको हो। एकातिर कच्चा जुटको अत्यधिक मूल्य वृद्धि भइरहेको र अर्कोतिर एन्टी डम्पिङ ड्युटी समेत तिर्नुपर्ने भएपछि भारतीय जुट सामग्रीसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न गाह्रो हुने भएको छ। जुट उद्योगलाई बचाउन एन्टी डम्पिङ ड्युटी हटाउने गरी सरकारले पहल गर्नुपर्ने उद्योगीको माग छ। 12% लागिसकेपछि त हामी सर्भाइभ गर्ने कुनै रिजन नै थिएन। हामीहरूले 3 महिना जतिको पैसा पनि जम्मा गरेको पनि हामीले फिर्ता पाएका छैनौँ। त्यसको लागि हामी बारम्बार सरकारलाई भनि पनि राखेका छौँ। त्यो पनि एउटा करिब हाम्रो 20 करोड रुपियाँ फसिराखेको छ। अहिलेसम्म हामीले पाएका चाहिँ छैनौँ। एन्टी डम्पिङ 2 देखि 4% छ। त्यसले गर्दाखेरि हामीलाई जुन कमाइ हुनुपर्थ्यो त्यो कमाइ चाहिँ हुन सकिराखेका छैन। कच्चा जुटको मूल्य करिब 1,12,000 रुपैयाँ प्रति मेट्रिक टन पुगिसकेको छ। कच्चा जुटको अभाव र प्रतिस्पर्धा गर्न नसकेका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका 11वटा मध्ये 5वटा उद्योगहरू बन्द भइसकेका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरूले आन्तरिक उत्पादनबाट 30% र बाँकी 70% भारत र बङ्गलादेशबाट आयात गर्ने गरेका छन्। भारत र बङ्गलादेशबाट आयात गरिएको कच्चा जुटबाट बनेका जुट सामग्रीमध्ये 95% भारतमा नै बिक्री गर्नुपर्ने भएकाले एन्टी डम्पिङ ड्युटी हटाउन जुट उद्योगीहरूले माग गरेका हुन्। नेपालमा आयात हुने इन्धनबाट पूर्वाधार विकास शीर्षकमा कर उठाइने गरिएको छ। मुलुकको ठूला परियोजनामा लगानी गर्ने रकमको जोहो गर्न यो नियम लागू गरिएको सरकारी दाबी छ। हालसम्म पूर्वाधार विकासका लागि इन्धनबाट मात्रै 71 अर्ब 15 करोड रुपैयाँ सङ्कलन भइसकेको छ। तर सरकारले जुन गतिमा शुल्क उठाएको छ पूर्वाधार विकासमा भने यसको प्रभाव देखिँदैन। यसले सरकारी नीतिमा अनेक प्रश्न उठ्ने गरेको छ। एक रिपोर्ट। नेपालमा हरेक पटक इन्धनको मूल्य वृद्धि हुँदा नेपाल ओइल निगमको चर्चा चल्ने गरेको छ। परल मूल्य भन्दा निकै नै बढी मूल्यमा इन्धन बेचे पनि घाटामा रहने भएकोले पनि निगम बारम्बार विवादित समेत हुने गरेको हो। तर इन्धनको मूल्य बढ्नुमा सरकारले विभिन्न करका साथै पूर्वाधार विकास शुल्क शीर्षकमा समेत पैसा उसिल्ने गरेको छ। प्रत्येक लिटर पेट्रोलमा सरकारले यही शीर्षकमा 4 रुपैयाँ 71 पैसा उठाउने गरेको छ। नेपाल आयल निगमले 6 वर्षको अवधिमा बुढी गण्डकी आयोजना सहित पूर्वाधार विकास शुल्कबाट 71 अर्ब 15 करोड रुपैयाँ उठाइसकेको छ।
आर्थिक वर्ष 73-74 सालदेखि चाहिँ बुढी गण्डकीको नाममा चाहिँ पूर्वाधार शुल्क जम्मा गर्न थालेको हो भने पछि यसको चाहिँ नाम चाहिँ चेन्ज गरेर पूर्वाधार विकास शुल्क कायम गरियो र यो चाहिँ हाम्रो 6 वर्षको अवधिमा चाहिँ 71 अर्ब चाहिँ जम्मा भएको चाहिँ हो। सरकारले पूर्वाधार विकासका लागि त्यति ठूलो रकम उठाए पनि बुढी गण्डकी आयोजना लगायतका परियोजना कामको प्रगति भने निराशाजनक छ। उपभोक्तालाई महँगीको डण्डा लगाएर उठाएको शुल्क उपयोगमा सरकारी ध्यान पुग्न नसक्दा यो अवस्था आएको हो। ऐल निगम घाटाको हिसाब बारम्बार देखाइरहने तर आयोजनाको नाममा सङ्कलन रकमको हिसाबमा चासो नदिने प्रवृत्तिको विरोध हुने गरेको छ। ऐल निगमले घाटाको हिसाब बारम्बार देखाइरहने तर आयोजनाको नाममा सङ्कलन रकमको हिसाबमा चासो नदिने प्रवृत्तिको विरोध हुने गरेको छ। पेट्रोलियम पदार्थबाट आम उपभोक्तासँग लिएको पैसाको रकम कति भयो भने 96 अर्ब रुपियाँभन्दा बढी भइसकेको छ। हरेक दिन कमसेकम 2-3 करोड रुपियाँ थप्दै गएको अवस्था छ। त्यो हिसाबमा हरेक महिना करिब तपाईँको चाहिँ 50-60 करोड फेरि त्यसमा चाहिँ बढोत्तरी हुँदै गएको छ। यसरी यो जुन पेट्रोलियम पदार्थमा 1 लिटरमा 84 रुपियाँ पर्ने पेट्रोलियम पदार्थमा 66-67 रुपियाँ चाहिँ करी मात्रै आम उपभोक्तासँग धाड सेक्ने गरी लिइराखेको अवस्था छ। नेपाल ऐल निगमले ढुवानी शुल्क, प्रशासनिक खर्च, लिकेज, सडक दस्तुर लगायत गरी पेट्रोलबाट चर्को शुल्क उठाइरहेको छ। उपभोक्तालाई मर्कामा पारी उठाइएको सो रकम उपयोग हुन नसक्नु दुर्भाग्यपूर्ण अवस्था हो। हरेक आयोजनामा अन्तर्राष्ट्रिय सहयोगको आशा गर्ने सरकार आफ्नै स्रोतको उपयोगमा चुक्दा यसले आयोजना त प्रभावित भएकै छ, ती रकम समेत उपयोगविहीन बन्ने अवस्था बनेको छ। यो अवस्थाको अन्त्य गर्न सरकारले विशेष योजना बनाउनु उपयुक्त हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। अब हेल्थ न्युज। सरकारको निर्देशन अनुसार विभिन्न जिल्ला तथा स्थानीय तहहरूले कोरोना विरुद्धको खोप विवरण बुझाएका छन्। कोभिड-19 विरुद्ध खोप अभिलेखबारे छानबिन गर्न गठित समितिका अनुसार देशभरबाट 71 जिल्ला 644 स्थानीय तहले विवरण बुझाएका हुन्। स्वास्थ्य मन्त्रालयले बाँकी रहेका 6 जिल्ला र 109 स्थानीय तहलाई पनि मौजदात रहेको खोप विवरण अनिवार्य रूपमा सार्वजनिक गर्न समेत पुनः निर्देशन दिएको छ। यसअघि मन्त्रालयले सूचना जारी गर्दै मौजदात खोप र कोरोना विरुद्धको खोप लगाएका सबै व्यक्तिको विवरण DHIS-2 प्रणालीमा अनिवार्य प्रविष्ट गर्न समेत निर्देशन दिएको थियो। यस्तै मन्त्रालयले स्थानीय तहलाई प्राप्त भएको खोपको मात्रा तथा म्याद गुज्रिएको वा अन्य कुनै कारणवश क्षति भई प्रयोग गर्न नमिल्ने खोपको विवरण समेत माघ 26 गते भित्र राख्न सूचना जारी गरेको थियो। तर सबै स्थानीय तहले खोपको विवरण राखेका छैनन्। तथ्याङ्कमा नदेखिएको 24 लाख मात्रा खोप पनि अहिलेसम्म भेटिएको छैन। युरोपेली संघको औषधि नियामक निकायले कोभिड-19बाट बचाउने खाने चक्की औषधि स्वीकृत गरेको छ। यस औषधिले कोभिड संक्रमित बिरामीलाई अस्पताल भर्ना हुनबाट जोगाउने बताइएको छ। प्याक्सलोभिड नामको यस औषधि कोभिड संक्रमितलाई गम्भीर बिरामी हुन नदिने र गम्भीर बिरामीको ज्यान बचाउन सक्षम रहेको अनुसन्धानले पनि देखाएको दाबी गरिएको छ। फाइजर कम्पनीले बनाएको यो चक्कीलाई अमेरिका, क्यानाडा, इजरायल लगायतका देशले पनि अनुमति दिने तर्खर गरेका छन्। यो चक्की ओमिक्रोन भेरिएन्टबाट जोगाउन पनि प्रभावकारी रहेको चिकित्सकहरूले बताएका छन्। अब बिजनेस न्युज। वाणिज्य ब्याङ्कहरूको लगानी लगभग ठप्प भएको छ। कर्जा निक्षेप अनुपात अर्थात् सिडी रेसियो 90.52% पुगेपछि माघ दोस्रो साताबाट ऋण लगानी ठप्प भएको हो। सिडी रेसियो असारसम्म 90% भित्र ल्याउनु पर्ने व्यवस्था छ। राष्ट्र ब्याङ्कले नागेकाहरूसँग पनि कसरी झार्ने भनेर कार्ययोजना मागिसकेको छ। त्यही भएर ब्याङ्कहरू असार अघि नै सिडी रेसियोमा बाँधिन पुगेका छन्। यही कारण ब्याङ्कहरूले ऋण रोकेका हुन्। ब्याङ्कर सङ्घले सोमबार जारी गराएको तथ्याङ्क अनुसार माघ 14 गतेदेखि 21 गतेसम्म आउँदा
कुल ऋण 1 अर्ब रुपैयाँले बढेको छ। साथ वाणिज्य ब्याङ्कबाट जम्मा 1 अर्ब रुपैयाँ ऋण बढेको देखिएको छ। माघभरिमा भने 6 अर्बले ऋण बढेको छ भने पछिल्लो एक सातादेखि मात्र ऋण ठप्प भएको सङ्घको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षभरि भने कुल 4 खर्ब 28 अर्ब रुपैयाँले ऋण बढेर 41 खर्ब 49 अर्ब रुपैयाँ पुगेको छ। निक्षेपमा सामान्य सुधार देखे पनि माघभरिको तथ्याङ्क हेर्ने हो भने 13 अर्ब रुपैयाँले घटेको छ। पछिल्लो साता 4 अर्ब रुपैयाँले बढेको छ। यही कारण 17 अर्बले घटेको निक्षेप 13 अर्ब रुपैयाँ मात्र घटेको देखिएको हो। चालु वर्षभरि निक्षेप 110 अर्बले बढेर 41 खर्ब 11 अर्ब रुपैयाँ नाघेको छ। विदेशी मुद्राको निक्षेप 96 अर्ब रुपैयाँमा झरेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल खेलकुद महासंघले एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा प्रथम हुने नेपाली महिला भलिबल टिमलाई नगदसहित सम्मान गर्ने भएको छ। नेकोसको 7औं केन्द्रीय पदाधिकारी बैठकको निर्णय सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताइएको छ। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्ने खेलाडी तथा टिमलाई प्रोत्साहन गर्ने नीति अनुरूप महिला भलिबल टिमलाई फागुन 7 गते नगदसहित सम्मान गर्ने जनाइएको हो। बैठकले महासंघको संयोजकमा परशुराम बस्नेतलाई समेत चयन गरेको छ। संयोजक बस्नेतले खेल क्षेत्रलाई सरकारले कमजोर बनाउने काम गरेको आरोप लगाए। त्यो आशा भरोसा यो सरकारले टुटाएको छ। त्यो कारणले गर्दाखेरि हामी खेल क्षेत्रको उत्साहलाई अगाडि बढाउन सरकारले चाँडोभन्दा चाँडो त्यो पहल कदमी गरोस्, त्यो हामी चाहन्छौँ। यस अघिका संयोजक रमेश पौडेल एमाले केन्द्रीय सदस्य मनोनित भएपछि अध्यक्षको जिम्मेवारीबाट विदाय लिएर बस्नेतलाई बाटो खुला गरेका हुन्। बैठकले 179 सदस्यीय केन्द्रीय कमिटी पनि गठन गरेको छ। केन्द्रीय कमिटीको पहिलो बैठकले अन्य पदाधिकारी चयन गर्ने महासंघले जनाएको छ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा निर्वाचन गराउने सरकारको निर्णय। निर्वाचन घोषणामा प्रतिपक्षी दलको सकारात्मक प्रतिक्रिया। एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने। प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डले एमसीसीलाई पत्र लेखेको विषयमा संसदीय समितिको चासो। मर्यादा विपरीत पत्र पठाउने कार्य कारबाही भागी भएको ठहर। नेतृत्वको व्यवस्थाले कांग्रेसको भातृ संगठनहरू अस्तव्यस्त। म्याद थप्न जोड दिने प्रवृत्तिले नियमित अधिवेशन बारम्बार प्रभावित। अझै पनि मनोनयनमा भर पर्ने सङ्केत। प्रबन्ध गरेका छ। त्यो हिसाबले अरू पदाधिकारीहरू नेपालबाट निर्यात हुने जुट सामग्रीमा भारतको अतिरिक्त कर थप 4% करका कारण उद्योगी मारमा सरकारले कर हटाउन पहल गर्नुपर्ने उद्योगीको माग। र उत्तर कोरियामाथि क्रिप्टोकरेन्सी चोरीको गम्भीर आरोप। क्षेप्यास्त्र कार्यक्रमका लागि ह्याकर प्रयोग गरी क्रिप्टोको दुरुपयोग गरेको राष्ट्रसङ्घको निष्कर्ष।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, एमसीसी सम्झौता पास गर्ने वा नगर्ने भन्ने विषयमा दलहरूबीच उत्पन्न तनावले सत्ता गठबन्धन भत्किन सक्छ भन्नेले तालीमा र भत्किँदैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।